नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सर्वोच्च अदालतमा संसद विघटनका विरुद्ध परेको रिटमाथिको बहसको क्रम जारी नै छ र दलहरूले बाहिर आन्दोलन पनि जारी नै राखेका छन्। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपा र कङ्ग्रेसको विकल्पको रूपमा आफूलाई स्थापित गरिरहेको जनता समाजवादी पार्टी जसपाले पनि संसद विघटनका विरुद्धमा आफ्नो सङ्घर्षलाई सशक्त बनाउँदै लगेको छ। तर कङ्ग्रेस र जसपा दुवै प्रतिपक्षी दल भए पनि यो दुवैका बीचमा सहकार्य गरेर मुद्दा एजेन्डा बेसमा सँगै आन्दोलन गर्ने कि भन्ने विषयमा छलफल भयो, तर सँगै सङ्घर्ष गर्न दुवै पार्टी एकमत हुन सकेनन्। अहिले संसद पुनर्स्थापना कि ताजा जनादेश भन्ने विषयमा दलहरू नै मतभेदमा रहेका छन् र दलहरूले असंवैधानिक कदम भनेर वक्तव्य निकालिरहे पनि दलका नेताहरूले आफ्ना चुनावी क्षेत्रको उपस्थिति बाक्लो बनाउन थालेको अवस्था छ। यसको अर्थ हो संसद विघटन सर्वोच्च अदालतबाट सदर भइहाल्यो भने चुनावको प्रचार प्रसारमा समय कम पुग्छ कि भनेर नेताहरू सचेत भएको पनि देखिन्छ। अब जनता समाजवादी पार्टीले आफ्नो सङ्घर्षलाई कसरी अगाडि बढाउँछ, संसद विघटनका विरुद्ध उसका आगामी कदम के हुन्छन् र निर्वाचन वा संसद पुनर्स्थापनाका विषयमा जसपाका वरिष्ठ नेता पूर्व मन्त्री राजेन्द्र महतोलाई आज हामी यसै विषयमा कुराकानी गर्न हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब जसपा अहिले के गरिराखेको छ त्यहीँबाट सुरु गरौँ। संसद विघटनका विरुद्धमा अहिले त प्रतिगमनको विरुद्धमा पुरै देश नै लागिरहेको छ। हजुर, हामी पनि हाम्रो पार्टी पनि प्रतिगमनको विरुद्धमा सडकमा छौँ, सङ्घर्षमा हामी गइरहेका छौँ। अहिले सङ्घर्षमै छौँ भनौँ नि। सङ्घर्ष कहिलेसम्म जारी रहन्छ? एकपछि अर्को सङ्घर्षको रूप मात्रै परिवर्तन हुने भयो, समाधान कहिले नहुने भयो? वास्तवमा भन्ने म त के भन्छु भने यो प्रतिगमनमाथिको प्रतिगमन हो के। यो दोस्रो प्रतिगमनको विरुद्धमा अहिले हामी सडकमा छौँ। जुन कङ्ग्रेस प्रतिगमनका विरुद्धमा छ, जसपा प्रतिगमनमाथिको प्रतिगमनको विरुद्ध, डबल प्रतिगमन। बिल्कुल डबल प्रतिगमन। डबल प्रतिगमन के हो? राइट। त कस्तो भने अस्ति केपी ओलीजीले जो गरिदिनु भयो नि संविधानैमा नभएको कुरा, त्यो चाहिँ संसद विघटन गर्ने जुन काम गरिदिनु भयो, चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत भयो, संवैधानिक मूल्य मान्यता विपरीत भयो, संविधानमाथि नै कु गरिदिनु भयो। त्यसको विरुद्धमा चाहिँ अहिले हामी सडकमा छौँ। हजुर, यो दोस्रो प्रतिगमन हो। पहिलो प्रतिगमन त संविधान बनाउँदाखेरि नै गरिसक्या हो। यहाँहरूका लागि, सबैका लागि त त्यो प्रतिगमन मानिएन त्यो बेला? होइन, हाम्रो लागि मात्रै होइन, केहीको लागि प्रतिगमन मानिएन। अधिकांश जनताको लागि त प्रतिगमन हो वास्तवमा। तर अहिले संयोग कस्तो परेको छ भने जुन संविधानले मधेसमाथि पुनः विभेद गर्यो, जनजातिमाथि विभेद गर्यो भनेर यहाँहरू आन्दोलनरत नै हुनुहुन्थ्यो, त्यो संविधानको बचाउमा यहाँहरू नै आउनु भएको छ। जो संविधान विश्वकै उत्कृष्ट थियो भनेर भनिराख्नु भएको थियो, उहाँहरूबाट संविधानमाथि नै प्रहार भयो भन्ने बहस छ, चर्चा छ। अहिले हामी उल्टा भयो मन्जुजी। अहिले हामी यसको विरुद्धमा, हजुर, यो प्रतिगमनको विरुद्धमा हामी सडकमा गइरहेको बेलामा हाम्रा कार्यकर्ताले पनि त्यही सोच्छ, जनताले पनि त्यही सोच्छ। यो प्रश्न आएको छ। बिल्कुल। यो त्यो संविधान हामीलाई के अरे दमन गरेर, गोली चलाएर, हत्या गरेर यो संविधान जारी भएको, जुन संविधान लाई हामी जलाएका थियौँ, ब्ल्याक डे भनेर मनाएका थियौँ, मनाइरहेको हो। गत असोज 3 गते पनि मनाउनु भयो। त्यो संविधानको रक्षाको लागि किन यो जनता समाजवादी पार्टी भनेर हाम्रै कार्यकर्ताले र जनताले प्रश्न उठाइरहेको हो। यो संविधान पुनर्लेखन गर्नुपर्छ भने हाम्रै के अरे हाम्रो तर्फबाट आएको हो। यो विशेष गरी उपेन्द्र यादवले माइतीघर मण्डलामा भन्नुभयो, यहाँहरू सबैले भन्नुभयो, संविधान च्याक्नुभयो, जलाउनु भयो, आन्दोलन गर्नुभयो, सीमासम्म पुगेर सीमा अवरोधसम्म गरियो, नाकाबन्दी भन्छौँ हामी। बिल्कुल, नाकाबन्दीसम्म जानु पर्यो यो संविधानका विरुद्धमा। यो संविधानको विरुद्धमा। तर बचाउ गर्न किन आउनु भयो? त्यो संविधानको बचाउमा किन लाग्यो भनेर कुरा उठिरहेको, त्यो कुरा स्वाभाविक हो। यो कुरा उठ्नु स्वाभाविकै हो। जुन संविधानले हक अधिकार दिएन, पहिचान दिएन,
जुन संविधान जनताको लागि बन्दै बनेन, केहीको लागि बन्यो, त्यो संविधानको रक्षाको लागि किन भनेर प्रश्न उठ्नु स्वाभाविकै हो। यसमा एउटा मात्रै कुरा हो, अरू खास छैन। यसमा कुरा के हो भने लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि हामी उभिएका हौँ। लोकतान्त्रिक मूल्य मान्यता भएन भने केही पनि हुँदैन। लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्यो। संवैधानिक जुन प्रावधान हो, यो संसद त जनताको प्रतिनिधि न हो, त्यो संविधानमा त अरू कुरामा त रिजर्भेसन छँदैछ हाम्रो। हजुर, तर यो संसद जनताको प्रतिनिधि हो, त्यो चाहिँ विघटन गर्ने पनि प्रावधान छ, त्यसमा प्रक्रिया छ प्रक्रिया। तर यो प्रक्रिया मिलेन। यो चाहिँ रिस उठ्यो भने संसद विघटन गरिदिन, आफ्नो पार्टीको झगडामा, कुर्सीको तानातानमा चाहिँ मलाई बस्नै देऊ बस्न दिएन भने चाहिँ कुर्सी नै भाँचिदिने भनेको मतलब संसद विघटन गरिदिने, यो चाल स्वभाव ठिक भएन। यो धन्दा चाहिँ ठिक भएन केपी ओलीको। यो चाहिँ प्रधानमन्त्रीले ठिक गर्नु भएन, त्यसको विरोध हामीले गरेका हौँ। यो त्यही गर्नु थियो भने संविधानमा लेखे हुन्थ्यो नि। यत्रो अत्याचार संविधान बनायो, यस्तो अत्याचारी संविधान बनायो जसमा यो देशको अधिकांश जनताको, यस देशको आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायत यो चाहिँ अधिकार पहिचान खोज्ने जनताहरूको अधिकार त्यसमा लिपिबद्ध गरिएन। प्रतिगामी संविधान कतिपय मामलामा त अन्तरिम संविधानभन्दा पनि पछि हटेर बनाएको के, विगतका संविधानहरूभन्दा पनि पछि हटेर बनाएको। त प्रतिगमन त्यति बेला नै भयो। अनि त्यो अवस्थामा पनि अहिले हामी गरेको त लोकतान्त्रिक प्रावधानको रक्षाको लागि, लोकतान्त्रिक मूल्य मान्यताको रक्षाको लागि लोकतन्त्र रहनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यतालाई हत्या गर्नुहुन्न र यो जनताको निर्वाचित गरिँदैछ भन्ने निष्कर्षमा पुग्नुभयो। गरियो। यो जनताको निर्वाचित प्रतिनिधि सभा विघटन गर्ने पनि प्रक्रिया छ। त्यो प्रक्रियालाई के अरे मास्दै यसरी गर्न लाग्यो भने यो चाहिँ भएन। यो चाहिँ मूल्य मान्यता भएन, संवैधानिक मूल्य मान्यता भएन। यही गर्नु थियो भने संविधानमा लेखे हुन्थ्यो नि। यिनीहरूले त बनाएको हो। जे मन लाग्यो बनाउनु त यहाँहरूले पनि बनाउनु भयो हो। हामी अन्तिममा यहाँहरूको हस्ताक्षर हुन सकेन त्यसमा। त्यो त्यसैले हामी त्यसको स्टेक लिँदैनौँ। यिनीहरूले त्यसमा लेखे हुन्थ्यो के, जे मन लाग्छ त्यही गर्छु भनेर लेखे हुन्थ्यो नि त। प्रक्रिया नराखेको भए हुन्थ्यो भन्ने। त्यसैले एउटा बदलाव के देखिएको छ भने मधेसवादी दलका नेता, अहिले त राष्ट्रिय पार्टी हो जसपा, विगतमा मधेसवादी नै भन्नेका कारणले अहिले पनि यहाँहरूलाई त्यसरी नै सम्बोधन गरिन्छ। भारतको डिजाइनमा छन् कि भनेर जहिले आशंकाका दृष्टिकोणले हेरिन्छ। तर पछिल्लो पटक निशान छापको विषयमा यहाँहरूले संसदमा राख्नुभएको दमदार कुरा, राष्ट्र बेच्नेहरूको कुरा, तथ्यगत कुराहरूले फरक छवि बन्यो यहाँहरूको। त्यसपछि कङ्ग्रेस र नेकपाकै विकल्पमा जसपालाई एक हुन्छौँ। मधेसवादी दलका नेताहरू सरकारमा जानका लागि पार्टी फुटाउँदै एकै सांसद, एकै पार्टी अध्यक्ष, एउटै सरकारमा जाने भन्ने आरोप थियो। लकडाउनको बिचमा यहाँहरू सुटुक्क मिलिहाल्नुभयो। त्यो आरोप पनि अहिले झुटो देखिँदैछ। धेरै बदलाव आएको छ यहाँहरूमा। अहिले त सुनिँदैछ यहाँ त काठमाडौँबाट पनि निर्वाचन लड्ने तयारीमा चर्चा गरिराख्नु भएको छ, कुरा चलाइराख्नु भएको छ भनेर। यो बदलाव आएको हो। पहिलो कुरा त के भने यहाँ अस्ति संसदको कुरा पनि उठाइहाल्नु हो। यहाँ त जनतालाई धोका दिने बाहेक त अरू कामै भएको छैन नि त। यहाँहरूबाट धोका भयो भनी सोध्छन् अरूले। त्यही त यहाँ एउटा कहावत छ के, जो चोर उसैको ठुलो स्वर भन्ने गरिन्छ हो। त यहाँ मुलुकलाई धोका दिनेहरू नै राष्ट्रवादी भएका छन् के, मुलुकलाई बेच्नेहरू राष्ट्रवादी भएका छन्। त्यही अस्ति पार्लियामेन्टको कुरा त मैले गरे होइन, त्यसमा के अरे टुडु खेलमा झुन्ड्याउँ भनेर यहाँले भन्नुभयो, सबैले प्रशंसा गरे। त्यो चाहिँ यो देशलाई बर्बाद गर्नेहरू, खोखला राष्ट्रवादीहरू, देशलाई राष्ट्रघात गर्नेहरू, राष्ट्रवादको मुखौटा चाहिँ लाएको, त्यही नाङ्गो त गरेको, अरू के हो। त्यही महाकाली कुरा गएको थियो। महाकालीमा के भन्छन् यो सन्धि, त्यो लिपुले कालापानी र त्यो के भन्छन् यो महाकाली नदीको मुहान जहाँ छ काली नदी, त त्यो चाहिँ मतलब भनेको थिए नि। यो त नेपालको नक्सामा थियो नि त। यो नेपालको नक्सामा थियो। कुन राष्ट्रवादी भन्ने के भने त्यसलाई, कुन राष्ट्रघातीले त्यो नेपालको नक्साबाट त्यो हटाएको, पहिलो कुरा। दोस्रो कुरा, म त्यहाँ प्रधानमन्त्री केपी ओलीजीले त्यो प्रस्ताव ल्याउनु भएको होइन। यो चाहिँ नेपालको नक्सामा चाहिँ कालापानी, लिपुलेख र लिम्पुवाधुरा राख्ने भने होइन। मेरो त्यहाँ जिज्ञासा थियो, ए प्रधानमन्त्रीजी, यो कालापानी लिपुलेख यो त अस्ति महाकाली सन्धि गर्ने बेलामा मुहानको खोजी भएको भए त्यो त छुटिन्थ्यो नि त। हाम्रो सीमा कहाँ हो?
अनि त्यो सन्धि गर्ने गराउनु को त? मुहान नराखिकन सन्धि कसरी भयो भन्ने कसरी भयो त्यो गराउने फेरि उहाँ नै हो नि त। अनि उहाँ फेरि त्यो नक्सामा राखेर त्यति बेला महान राष्ट्रघातको काम गर्यो, अनि नक्सामा राखेर महान राष्ट्रवादीको काम गर्यो। तत्कालीन प्रधानमन्त्री त शेरबहादुर देउबा अझ बढी जिम्मेवार हुनुभयो। राइट, म त सबैलाई भने नि उहाँले सही गर्नुभयो, उहाँले अनुमोदन गराउनु भयो के, पार्टी विभाजन गरे पनि अनुमोदन गराउनु भयो। त यस्ता यस्ता त राष्ट्रवादी छन् हाम्रो देशमा। त यसको पहिचान गर्ने कि नगर्ने, यसको पहिचान गरेर त्यसलाई नाङ्गो पार्ने कि नपार्ने, कि गाली गर्ने, अनुहार हेरेर गाली गर्ने, अनुहार हेर्दै गाली गर्दै अनि चाहिँ अलुरा के भन्छ राष्ट्रघाती भन्दै चाहिँ राष्ट्रघात आफै गरिराख्ने, यो भएन नि। हो, नेपाली जनतालाई गुमराह पार्ने, नेपाली जनतालाई झुक्क्याउने, यो नेपालमा यही काम भएको छ के, यही खेती भएको छ, यही धन्दा गरेर राजनीति गरेको छ के। अनि त्यो कुरा अस्ति पार्लियामेन्टमा भन्ने मौका पाइयो, लाइभ भइरहेको त्यो कुरा मिडियामा बोल्यो भने यहाँ नस्लवादीले थोरै हाम्रो कुरा छाप्दैन नि, बोल्दैन, गर्दैन के। छापेर बोलेको कुरा बाहिर आएर त आम जनताले प्रशंसा गरिरहेको, राम्रो कुरा गरे त प्रशंसा गर्दा रहेछ नि। त्यो लाइभ थियो संसदको त्यो कार्यक्रम, त्यो सारा दुनियाँले देखिरहेको थियो, त्यसमा कटौती गर्न मिलेन, ढाकछोप गर्न मिलेन। तर राम्रो कुरा गरिनु पनि हुन्न, गरिँदैन पनि थियो, राइट हो, सोच पनि सकारात्मक बनाउनु पर्यो। बोल्ने गरेको छु तर त्यो कुरा आउँदैन के, त्यो कुरा आउँदैन। अझ म भन्छु नि, अझ संविधानको बारेमा भन्छु, म एकछिन पछि त्यसमा यहाँलाई जोड्ने नै त हो, राइट। त्यसैले त्यो चाहिँ हाम्रो कुरा त यहाँका चिन्तन सोच बोकेका, नस्लवादी चिन्तन सोच बोकेका खोखला राष्ट्रवादीहरूले आफ्नो राष्ट्रघातलाई लुकाउनलाई अरूलाई राष्ट्रघाती भन्नु पर्यो नि त। अनि मधेसीलाई गाली गरिदिने, आदिवासी जनजातिलाई गाली गर्ने, थारूलाई गाली गर्ने, त यो धन्दा त गरेकै हो नि त। अनि त्यो धन्दा गरेर तिनीहरू आफ्नो त्यही लुकाएको। यसैमा मैले अर्को प्रसङ्ग के जोडेको थिएँ भने सरकारमा जानका लागि मधेसवादी दलहरू फुटेर सरकारमा जान्छन् भन्ने आरोप थियो, पछिल्लो समय हेरिएको थियो, एउटा महत्त्वपूर्ण चासो पनि थियो। यो वाहियात, यो प्रश्नै वाहियात थियो। अब यो विगतमा त धेरै भयो, जुटेर सरकारमा लामो समय राजपा चाहिँ गएन। अब त्यो सरकारमा 8-10 वर्ष भइसक्यो सरकारमा हामी नगएको। त यो त यो प्रश्नै यो कुरै गलत हो के। विगतमा त्यस्ता कुरा, त्यो संविधान सभा, पहिलो संविधान सभा हुँदाखेरि त्यति बेला भयो, त्यो गलत कामहरू भएको थियो। मधेसवादी होइन, यो देशमा त ठुल्ठुला भनाउँदा काङ्ग्रेस, कम्युनिस्ट, एमाले अहिले के भइरहेछ, यो सबभन्दा 2/3 पाउने अहिले यो माओवादी के गरिरहेछ, के भयो, सरी माओवादी भने कम्युनिस्ट पार्टी के गरिरहेको छ, देशैलाई बर्बाद गर्ने काम गरिरहेछ। त्यो त फुटेर सरकारमा गयो, देशलाई बर्बाद भएको कारणले यो नेकपाको फुटको घटनालाई चाहिँ कसरी लिनु भएको छ व्यक्तिगत रूपमा। त्यसैले जुन यहाँले भन्नुभयो नि, यो देश त्यसले बर्बाद भएको होइन, बर्बाद त अहिले भइरहेको छ। बर्बाद त यस्ता चिन्तन सोच बोकेकाहरूले देशलाई बर्बाद गरिरहेको छ। अहिलेको घटना त सिधा त हो नि, यो लडाइँ कहाँबाट सुरु भयो, कुर्सीको तानातान होइन। अब एकजनाले भन्छ होइन म त कुर्सी छोड्दैन, म त बस्छु कि बस्छु, त्यो कुर्सी छोड्दैन। अर्को हट तिमी हट म बस्छु भने भन्छ। अनि त्यही लडाइँमा चाहिँ यो चाहिँ जनताले त्यत्रो अमूल्य मत, 2/3 भन्दा बढी मत, के भन्छ 2/3 को के अरे झन्डै 2/3 त्यत्रो जनताले चाहिँ भरोसा विश्वास गरेर, त्यो पनि खोखला राष्ट्रवादको नारा दिएर जनतालाई ठगेको। अहिले त्यो चाहिँ त्यो यो संविधान बनाउँदाखेरि कति अत्याचार भएको थियो, त्यो मधेसमाथि कति ठुलो अत्याचार भएको थियो, मानव अधिकारको हनन भइरहेको थियो। पानीको फुवारा अस्ति हाल्यो नि त्यो मानव अधिकारवादीमाथि, अत्याचार गर्यो नि। त्यस्तो त कति अत्याचार गर्यो, कति गर्यो, त्यहाँ गोली छातीमा र निधारमा ताकी गोली हान्थ्यो के। र कहाँ गएको थियो मानव अधिकारवादी, कहाँ गएको थियो नागरिक समाज, कहाँ गएको थियो यहाँका मिडियाहरू, हामीले त त्यो हेरेका छौँ नि त्यहाँ। मन्त्री विमलेन्द्र निधि नै हुनुहुन्थ्यो, को थियो त्यो। तर त्यसैले शासनमा बस्नेले त्यति बेला पनि गलत काम गर्यो, अहिले पनि गलत काम गरिरहेको छ, त्यो भने मैले। र अहिलेको विघटन त भनेको स्वार्थको लागि कुर्सीको तानातानमा। पछि जनता सडकमा जान आवश्यक छ कि छैन, यो व्यवस्थाका विरुद्धको लडाई हो कि पदको लडाई हो, यहाँले के बुझ्नु भएको छ? यो त पदको लडाई हो नि त,
यो त पदको लडाई भए त जनताले किन समय खर्च गर्ने त? ठुला ठुला सभामा दिनभरि घाममा तापेर अझ बसमा रिजर्भ गरेर विभिन्न जिल्लाबाट यहाँ पुर्याउनु पर्ने बाध्यता पनि छ उहाँहरूलाई। अब एउटा कुरा भनौँ, नेपाल अहिले यो 7औं संविधान हो। हजुर, योभन्दा पहिले 6वटा संविधान यो देशमा बनिसक्यो। यो 7औं संविधान हो, तर जनतालाई पुगेको छैन। सबै जनताले राम्रो संविधान, हाम्रो संविधान मानेको छैन। त 7-7वटा संविधान बनाएर पनि जनतालाई नपुग्ने यो के होला? यो संविधान बनाउँदाखेरि एकदम दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए भनेर यो बनाउनेहरूले यो सम्भ्रान्त नस्लीय चिन्तन सोच बोकेका केही, सबैलाई भन्दैन, केही सम्भ्रान्त शासकहरूले संविधानमा यो सबभन्दा दुनियाँको सर्वोत्कृष्ट संविधान भनेर बनाउँछ र त्यो संविधान सकिन्छ। त्यो संविधान त्यो प्रतिगमन गर्छ, त्यहाँ प्रतिगमनमाथि प्रतिगमन गर्छ। किन त्यस्तो हुन्छ हेर्नुहोस्, के छ भने यो देशमा जति संविधान भयो, 2004 सालको संविधान बन्यो, राणा बाबु साहबहरूले आफ्नो लागि बनाए। त्यसपछि के भन्छ 15 सालमा संविधान बन्यो। अब त्यो संविधानको उल्लङ्घन के भन्छ प्रतिगमन गरे राजा महाराजाहरूले। 19 सालको संविधान बन्यो, त्यो संविधान पनि गयो। 47 सालको संविधान बन्यो, यी काङ्ग्रेस एमाले माओवादीले बनायो, दुनियाँको सर्वोत्कृष्ट संविधान, फुल स्टप कहाँ पनि फेर्नु हुँदैन। त्यो संविधान पनि सक्यो। 62-63 आन्दोलनपछि अन्तरिम संविधान अलि सम्झौताको संविधान बनाएको थियो, सबैले त्यसमा सहमति जनाएको थियो, सहभागिता धेरैको थियो त्यसमा थियो। तर त्यो अन्तिम संविधानपछि जुन संविधान सभाबाट जुन संविधान बन्यो, त्यो संविधान फेरि प्रतिगामी संविधान बनायो। त्यो विगतका जति सहमति समझदारी थियो, इभन अन्तरिम संविधानमा जुन सकारिएका कुराहरू थियो त्यसलाई पनि ताकमा राख्यो। कुनै पनि संविधान कार्यान्वयनमा आउन नसक्ने, आउँदा नआउँदै त्यो संविधान असफल हुने खास कारण केही छ? कार्यान्वयनको त कुरा छोडिदिनुहोस् न, त्यो संविधान गलत नियतले बनाइन्छ के, आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाइन्छ। शासक वर्गले आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाउँछ। नस्लीय चिन्तन सोच बोकेका केहीले आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाउँछ, आम जनताको लागि संविधान बनाइदिँदैन। त्यसैले र नबनाएपछि त्यसमा फेरि जनताले माग गरेपछि त्यसलाई संशोधन सुधार हुनुपर्छ समय सापेक्ष, त्यो हुँदैन। नभएपछि संविधानै सकिन्छ। हेर्नुहोस्, छिमेकी देश भारत हो, 65 वर्ष 70 वर्ष भइसक्यो एउटा संविधान छ, 50 सैकड़ों पटक संशोधन भयो, त्यहाँ जनताको आवश्यकता अनुसार संशोधन भइरहेको छ। त्यही एउटा संविधानले काम चलिरहेछ, देश प्रगतितर्फ गइरहेछ। अमेरिका 200 वर्षभन्दा बढी भइसक्यो एउटा संविधानले चलिरहेछ, संशोधन हुन्छ आवश्यकता अनुसार भइरहेछ। यहाँ त बाइबल कुरान गीता महाभारत बनाउँदो रहेछ, आफ्नो स्वार्थको लागि बनाउने, अनि स्वार्थ पुरा भने त्यही संविधानलाई फेरि कुल्चिहाल्ने, प्रतिगमन गरिहाल्ने, यो धन्दा त गरेका थिए यहाँका शासकहरूले। त्यसैले संविधानको निर्माण चाहिँ जनताको लागि भएन। संविधान भनेको रुल अफ ल, एकैछिन, देशको मूल कानुन हुन्छ। संविधान जनताको लागि हुन्छ, देशको लागि हुन्छ, कुनै एउटा वर्ग, समुदाय, जाति र नस्लको लागि हुँदैन। यहाँ एउटा नस्लको लागि संविधान बनाइन्छ, एउटा आफ्नो लागि, त्यो नस्लको नपनि आफ्नो लागि संविधान बनाइन्छ, केहीको लागि संविधान बनाइन्छ। यसको कारण शासन फेरि कस्तो छ भने हेर्नुहोस् न, शासन राणा शासन 104 वर्ष एउटा नस्लीय शासन थियो, भएन, जनता त्यसले उखारेर त्यो समाप्त पार्यो। त्यसपछि भनिसक्नुभयो यहाँले, पञ्चायत काल आयो, त्यो पनि एउटा राजा महाराजाको शासन, त्यो पनि भएन। त्यसपछि नयाँ शासकहरू आए, फेरि बहुदलीय व्यवस्था आयो, त्यतिले नपुगेर गणतन्त्र आयो। गणतन्त्रभन्दा राम्रो व्यवस्था के छ दुनियाँमा? विश्वमा व्यवस्था छैन। तर यो गणतन्त्र पनि सबै जनताको लागि भएन। यो गणतान्त्रिक अवस्थामा पनि हाम्रो शासन सबै जनताले महसुस गर्न सकेन। 2/3 भन्दा बढी जनता, अझ 1% मात्रै, म त भन्छु मन्जुजी, 1% जनता यो देशलाई बर्बाद गरेको अहिलेसम्म। 1% शासकले 99% जनतालाई परेशान गरेको, तबाह गरेको, अधिकार नदिएको, शोषण उत्पीडन राखेको र देशलाई कङ्गाली हालतमा पुर्याएको। देश दुनियाँको पुरा कुरा सुन्नुहोस् न। अब यो भनेर सुख पाइँदैन के, यो कुराहरू नभन्नुहोस्। अब यो शासक वर्ग नस्लीय चिन्तन सोच बोकेका, हेर्नुहोस्, यो देशको मूल कारण के हो त? किन यस्तो भइरहेछ? यसको पछाडि कारण के हो? एउटा मात्रै कारण हो के, एउटा मात्रै कारण हो। नेपालको जुन अवस्था अहिले भएको, 7वटा संविधान त के 17वटा संविधान बनाए पनि यही धन्दा गर्छ कि यिनीहरू।
अब गणतन्त्रभन्दा कुनै राम्रो शासनै छैन र 17वटा संविधान बनाए पनि यही काम गर्छ के। मूल कारण के हो भने, यो समस्या के हो भने, यो देशमा औपनिवेशिक शासन चलिरहेछ के। औपनिवेशिक शासन 18औं सदीमा फ्रान्सेली राज्य क्रान्तिबाट अब दैविक उसमा शक्तिबाट शासन नचल्ने भयो, चल्दैन। अब मानवीय शक्तिबाट शासन चल्छ भने त्यो मान्यता स्वीकृत भयो। 18औं सदीको कुरा हो। फ्रान्सको राज्य क्रान्तिले समानता, स्वतन्त्रता र के भन्छन् आत्मगौरव, डिग्निटी, यो सिद्धान्त स्वीकार भयो। अब यो सिद्धान्त स्वीकार भइसकेपछि अब त्यसपछि के भयो भने, मानवको शक्तिबाट शासन चलेपछि औपनिवेशिक पुरै दुनियाँमा औपनिवेशिक फैलियो के। अब त्यो के भन्छन् भारतमा आयो नि अङ्ग्रेजहरू औपनिवेशिक शासन गर्ने 200 वर्ष, ब्रिटिस साम्राज्य, राइट, ब्रिटिस साम्राज्य। अनि हामी नाक फुलाउँछौँ, हामी त कसैको औपनिवेशमा बसेनौँ। अरे कसैको उपनिवेश भने त आन्तरिक उपनिवेश कहिले पनि समाप्त भएन नेपालमा। नेपालको शासन अन्त्य हुन सकिरहेको छैन। आज पनि जनताको असन्तुष्टिको विषय के छ भने, राजतन्त्र गयो, राजा गयो, तर नेतामा राजतन्त्रकै प्रवृत्ति, राजाकै शैली गएको छैन। त्यसमा आम जनता असन्तुष्ट छ। यहाँले भन्नुभयो राजतन्त्र कुरा, तर यो कुरा केन्द्रमा मात्रै देखिएन। अहिले त 3 तहका सरकार, अहिले त्यसमा प्रवेश नगरौँ। मेरो कुरा सुन्नु, नै मेरो कुरा त्यहाँ नजाउँ न, त्यहाँ नजाउँ न। के तपाईँ कहाँ पनि समस्या छ, त्यहाँ कहाँ पुग्नुभयो तपाईँ? यति त्यो महत्त्वपूर्ण कुरामा आउनुहोस् न। राजा होस्, महाराजा होस्, केपी ओली होस् या त्योभन्दा पहिलेको शासक होस्, यो देशमा औपनिवेशिक शासन चलिरहेछ। मैले त्यो भने आन्तरिक औपनिवेशिक शासनले देशलाई बर्बाद गर्यो। त्यसो त प्रवृत्तिका विरुद्धमा लड्नु पर्यो नि। हो, त्यही भन्दैछु। त यो त कस्तो भइरहेछ भने, यो जति लडाइँ भइरहेछ देशमा, जति आन्दोलनहरू गऱ्यौँ नि हामी, यो औपनिवेशिक शासनको वैधता दिने काम मात्रै हामीले गऱ्यौँ के। औपनिवेशिक शासनको औजार राज्य हो र त्यसलाई एउटा औजारको रूपमा प्रयोग गर्यो। यो संविधानलाई, शासनलाई यो औजारको रूपमा प्रयोग, औपनिवेशिक शासनलाई वैधता दिलाउने औजारको रूपमा प्रयोग भइरहेछ र त्यसमा हामी एउटा टुल्सको रूपमा प्रयोग भइरहेछौँ। हामी त्यो आन्दोलन, जो जति आन्दोलनहरू विगतमा भयो नि, त्यो आन्दोलनमा त्यो वैधता दिने, त्यो औपनिवेशिक शासनलाई वैधता दिने काम बाहेक अरू के भएको छ? अहिले पनि त्यही त भइरहेको छ। अहिले पनि यो संसद पुनर्स्थापन गरेर औपनिवेशिक शासन अन्त हुने हो र? बिचमा तपाईँ नगर्नुहोस् के। न पुनर्स्थापनबाट औपनिवेशिक शासन अन्त हुने हो र? या चुनाव गराएर औपनिवेशिक शासन अन्त हुने हो र? हुँदैन। पुनर्स्थापन गरे पनि अर्को कुनै केपी ओली पैदा हुन्छ, फेरि स्वार्थ पुरा भएर गरिहाल्छ नि प्रतिगमन। के भयो र? संविधानमा लेखिराख्नु पर्दैन नि। अनि चुनावै गराए पनि फेरि पार्लियामेन्ट आउँछ, त्यो पार्लियामेन्टलाई अर्को कुनै केपी ओली आउँछ नि त्यो प्रतिगमन गर्छ नि त। त्यसैले यो औपनिवेशिक मानसिकता, चिन्तन, सोच र शासन भएसम्म यो देशमा यस्तै हो। नस्लीय चिन्तन, सोच, शासन जबसम्म यो देशमा चल्छ, 7वटा के 17वटा संविधान आए पनि हुँदैन। गणतन्त्र के अब योभन्दा राम्रो शासनै छैन, के आउने हो? त्यसैले यो चिन्तन सोचबाट देशलाई मुक्ति दिलाउनु पर्छ। अब यो के पर्यो त मुक्ति दिलाउनका लागि यहाँले देख्नु भएको उत्तम उपाय भनिदिनु। एउटा मात्रै उपाय छ। यो देश सबैको देश हो। यो कुनै एउटा वर्ग, समुदाय, जातको देश होइन। यो साझा फुलबारी पहिले भनेको थियो नि, यो साझा फुलबारी हो। यो साझा फुलबारी बनाइएन के। यो नेसन बिल्डिङ प्रोसेस पुरै भएको छैन। राष्ट्र निर्माणको प्रक्रिया पुरा भएन। लोकतान्त्रिक आन्दोलनको पुरै कार्यभार नै पुरा भएन। बिचमा तुहाउने काम गर्यो। यो चाहिँ औपनिवेशिक चिन्तन सोचले चाहिँ बिचैमा रोक्यो। केन्द्रमा यो आरोप लगाइरहँदा यो आरोप होइन, यहाँ र उपेन्द्र यादवको बिचमा यादव कास्टको पनि लडाई छ भन्ने कुरा चर्चामा आइरहेको छ नि बेला बेलामा। मधेसभित्रै पनि जातीय विभेद चर्को रूपमा छ भन्ने फेरि तपाईँ कहाँ डाइभर्ट गर्नु हो? कुन कुरा भइरहेछ तपाईँ कहाँ डाइभर्ट गर्नु चाहिँ नगर्नुहोस् न। यो देशको समस्या कहाँ, त्यसमा हामी कुरा गरिरहेको छौँ के। अब कुनै व्यक्तिको कुनै कुरा मिल्ने आफ्नो ठाउँमा होला त्यो। म यो देश, यो जुन समस्याको लागि तपाईँ चर्चा गर्नु, त्यसको कुरा म गर्दैछु। यसको समाधान के हो? अनि तपाईँ डाइभर्ट कहाँ गर्नुहुन्छ? नगर्नुहोस् न। यो पनि कुनै न कुनै पहिला यसको उत्तम उपाय यहाँले देख्नु भएको सुझाव। अब के छ भने, यो औपनिवेशिक शासनबाट देशले मुक्ति पाउनुपर्छ। यो नस्लीय चिन्तन सोचबाट देश मुक्ति पाउनुपर्छ। नस्लीय चिन्तन सोच बोकेका केही सम्भ्रान्त शासक वर्गको जुन सिकन्जामा देश फँसेको, त्यसबाट यो गोल चक्करमा देश फँसेको छ के। यो गोल चक्कर, यो जहिले पनि गोल चक्करमा फसायो
अनि देशलाई बर्बाद पार्यो। दुनियाँको सबभन्दा कङ्गाल राष्ट्र भइसक्यो। सबभन्दा 10वटा गरिब राष्ट्रको दर्जामा नेपालको नाउँ हो। 50औं लाख मान्छे हाम्रो चाहिँ विदेश जानुपर्ने अवस्था छ। प्रकृतिले दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र बन्ने अवस्था दिएको छ, वरदान दिएको छ। जल स्रोत हो, तपाईँको पर्यटन होस्, कृषि, सबै यहाँ हिमालय छ, जनक बुद्ध सारा छ यही। तर दुनियाँको सबभन्दा कङ्गाल राष्ट्र बन्नुपर्ने किनभने यो नस्लीय चिन्तन सोच, यो औपनिवेशिक शासन, यो प्रवृत्तिले जनताको लागि, देशको लागि शासन बन्दैन, संविधान बन्दैन। अब यसको समाधान भनेको एउटा मात्रै हो, यो देश सबैको देश हो। यो चाहिँ एकल होइन, यो एकल राष्ट्रिय राज्य होइन। संघीयतामै गइसक्यो। यहाँहरूको एजेन्डा संघीयता, यहाँहरूले जन्माएको विषय संघीयता, यहाँहरूको माग संघीयता। म भन्छु एकल शासन प्रणालीबाट अब त हामी झन्डै 700 भन्दा झन्डै 800 सरकार छ यो मुलुकमा। मन्जुजी त्यो होइन, सरकारको शब्दको अपमान नगर्नुस्। यही नेपालमा सरकार शब्दको अपमान हुन्छ। भन्छ प्रान्तीय सरकार, स्थानीय सरकार। सरकार भनेको के? सरकार शब्दलाई अपमान गर्ने काम नेपालमा हुन्छ। सरकार भनेको शक्ति हुन्छ। प्रान्तीय सरकार एउटा पुलिस नभएको त्यसले सरकार हामी झन्डा र डन्डा बाहेक के हामी दिएको हो? सारा केन्द्रमा बजेट, सारा अधिकार, सारा शासन सब केन्द्रमा राखेर नि प्रान्तीय सरकार। अनि प्रान्त संघीयतामा देश गइसक्यो। अरे यो सबै के भन्छ नि, यो औपनिवेशिक शासनको चाहिँ वैधताको लागि अपनाइएको आधारहरू मात्रै हो। मैले के जोड्ने भने नेताज्यू, झन्डा र डन्डा मात्रै भएको सरकार हो भने यहाँका पार्टीका नेता लालबाबु राउतले नेतृत्व गरेको प्रदेश नम्बर 2 को सरकारले काम गरेका सफलताका ठूला लिस्ट कसरी आयो? मन्जुजी तपाईँ यो सफल कसरी हुनुभयो? उहाँले आफूलाई सफल मुख्यमन्त्रीको रूपमा दाबी कसरी गरिराख्नु भएको छ? यो शासनमा कोही सफल हुनै सक्दैन नि, कोही सफल हुन सक्दैन। राउत असफल हो? देशै असफल भइरहेछ भने राउतको कुरा छोड्नुहोस्, त्यस्तो के हुन्छ के हुँदैन? देशै असफल भइरहेछ, तपाईँ कहाँ त्यो गाउँमा र त्यो प्रान्तमा लैजान खोज्या? देशै असफल गरेको यो नस्लीहरूले, यो औपनिवेशिक शासन गरेका यो चिन्तन सोचले देशैलाई असफल पारेको, देशलाई बर्बाद पारेको हो। यसको उपायको कुरा तपाईँ गर्दै हुनुहुन्थ्यो। देश त सबभन्दा कङ्गाली अवस्था। देशको शासन र सरकारको लागि, समृद्धिको लागि हुन्छ नि। सुखी नेपाली समृद्ध नेपाल के भन्छन् नारा दिया छ नि केपी ओलीजीले। त्यो नारा त बडा राम्रो छ नि। समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली त नारा त राम्रो छ नि। तर त्यो नारा कहिले पनि फलिफाप हुने होइन। त्यो नारा कहिले पनि अनुसार त्यो हुने काम हुने होइन। काम किनभने शासन र संविधान त्यो त्यसको लागि बनाइएन के। न शासन त्यसको लागि सुखी नेपाली समृद्ध नेपालको लागि बनाइयो, न संविधान त्यसको लागि बनाइयो। त्यसतर्फ उन्मुख कसरी हुन सक्यो? कसरी गएको भए मुलुक समृद्ध बन्न सक्यो? प्रब्लम के छ भने भन्दै बिचमा तपाईँ अर्को कुरा गरिदिनुहुन्छ। म एउटै प्रश्नमा के जोड दिइराखेको छु कि मुलुक समृद्ध कसरी बन्न सक्यो त? यसको शासन र संविधान जनताको लागि हुनु पर्यो, देशको लागि हुनु पर्यो। यहाँ एउटा कुरा भन्नुहोस् त, पटक पटक संविधान बदलिने, पटक पटक व्यवस्था बदलिने देशको, तर मानसिकता र विचार र व्यवहार कहिले पनि नबदलिने, तो त्यसमा केही परिवर्तन आएको छैन। के परिवर्तन भएको छ? पटक पटक संविधान फेर्ने र व्यवस्था फेर्ने, तर विचार र व्यवहार चाहिँ नफेर्ने। अनि देश बन्छ त हो। त यो शासक वर्ग जो सम्भ्रान्तहरू छ नि, केही 1% मात्रै, 99% कुनै गल्ती छैन देशमा। 1%ले देशलाई बर्बाद गर्यो। पुरै कालखण्ड शासनको, पुरै नेपालको कालखण्डको हेर्नुहोस्। त्यसैले त्यसबाट नेपाललाई मुक्ति चाहियो। कसरी मुक्ति हुन्छ? उपाय के त? उपाय एउटा मात्रै हो। यो 1% को देश होइन, यो 100% को सबैको देश हो। हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग समुदाय जातिको देश हो। हिमाल पहाड तराईमा बस्ने आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, बाहुन, क्षेत्री सबैको देश हो। यो सबैको देश बनाउनु पर्यो। यो बहुराष्ट्रिय राज्य हो। यो जुन दिन यो देश एकल राष्ट्रिय राज्यबाट बहुराष्ट्रिय राज्यमा जुन परिणत हुन्छ, त्यो दिन नेपाल बन्छ। त्यो 1% को व्यवस्थापन के हो त? उचित व्यवस्थापन यहाँले देख्नु भयो, जसले 99% लाई प्रभावित पारिराखेको छ भन्नुभयो नि, नस्लीय चिन्तन भएकाहरू। त्यो के छ भने 99% को व्यवस्थापनमा पनि 1% को हुन्छ, 100% सबैको हुन्छ नि त्यहाँ त। अहिले 1% को मात्रै भइरहेछ। 99% चाहिँ भिखमङ्गा भएर, कङ्गाल भएर, अधिकारविहीन भएर, पहिचानविहीन भएर सब चाहिँ त्यो बर्बाद भइरहेको छ। त त्यो चाहिँ जब पुरै देशको व्यवस्था भएपछि 1% को पनि त्यसमा व्यवस्था हुन्छ, सबैको व्यवस्था हुन्छ। त्यसैले यो देश बहुराष्ट्रिय राज्य हो के। यो यस्तो नियम कानुन संविधान यस्तो बनाउनु पर्यो कि हाम्रो संविधान राम्रो संविधान सम्पूर्ण नेपालीले भन्न सकोस्।
देशको मूल कानुन हो त्यो चाहिँ मूल कानुन नै गलत बनाइदिँदाखेरि आफ्नो लागि बनाइदिँदाखेरि अनि त्यो संविधानै कामै गर्दैन। भनेपछि व्यवस्थासँग नै यहाँको एउटा मुख्य असन्तुष्टि पनि हो, संवैधानिक व्यवस्थासँग। संविधान र व्यवस्था दुईटै जनताको लागि हुनु पर्यो, शासन जनताको लागि हुनु पर्यो, संविधान जनताको लागि हुनु पर्यो। यो त विश्वको सर्वमान्य कुरा हो। विश्वको राजनीतिमा विश्वका राष्ट्रहरू चलिराखेको नै असल शासन र असल व्यवस्था। अब त्यसमा प्रवेश गर्ने भने ल राम्रो गर्नुभयो। अब के भन्ने, दुनियाँकै शासन असफल भइरहेछ के यो चाहिँ। अब त्यो त फेरि लामो डिबेटमा फेरि फल्नुहुन्छ तपाईँ। यो कस्तो छ भने अमेरिका भनौँ नि दुनियाँको सम्पन्न राष्ट्र हो। भर्खर 6 महिना सालभर पहिले के भएको थियो त्यहाँ एउटा नस्लीय शासनले अर्को के त्यहाँको पीडितलाई घाँटी थिचेर मारेको थियो के। त्यो गोराले कालालाई प्रहरीले नै मारेको थियो। विश्वव्यापी रूपमा ठुलो चर्चा पनि भयो, यसको भर्त्सना पनि भयो। त्यहाँको त्यो कोलम्बस जो त्यहाँको अमेरिकाको निर्माता भन्छ, जातीय र कलरको त्यहाँ विभेद छ, कलरको विशेष गरी त्यत्रो चाहिँ सङ्घर्ष भयो र त्यो चाहिँ कोलम्बसको त्यो चाली उखारेर कति सहरमा उखारेर फाल्यो। त्यो कतिपय युरोप मुलुकहरूमा कति देशहरूमा त्यो चाहिँ भयो, सङ्घर्ष भयो। प्रत्येक देशमा मुलुकमा यो चाहिँ डिग्निटीको कुरा भइरहेछ के। पहिचानको अझै पनि र विविधताका विरुद्ध नै लड्नुपर्छ भनेर यहाँले भन्नुभयो। पहिचानको कुरा भइरहेको छ। मैले अब म अर्को कुरा भन्छु, यो पश्चिमा ज्ञान मीमांसाबाट उत्पन्न भएका यो कम्युनिजम क्यापिटलिजम यो दुईवटा सिद्धान्तबाट देश चल्यो नि, 300 वर्षदेखि त्यही चलिरहेछ के दुनियाँमा शासन। यो असफल भएको वास्तवमा, यो असफल भएको त्यो चाहिँ देशको जनताको चाहिँ त्यो चाहिँ देशको दुनियाँको जनताको चाहिँ कांग्रेस र कम्युनिस्ट दुवैलाई म क्यापिटलिजम र कम्युनिजमको कुरा गरेको, क्यापिटलिजम कम्युनिजम कुरा गरेको त्यो समानता र के भन्छ नि यो स्वतन्त्रता यो कुनै न कुनै रूपमा कम्युनिजम क्यापिटलिजमको रूपमा प्रयोग गर्यो के। काङ्ग्रेस या कम्युनिस्ट भनौँ नि तपाईँ, त्यो सोच्न पर्यो। तर अर्को एउटा डिग्निटीको जुन थियो नि त्यो 18औं सदीको फ्रान्सको राज्य क्रान्तिले दिएको थियो के, त्यो मूल्य मान्यतालाई छोडेको रहेछ। स्वदेशवाद र के भन्छ नि आत्मगौरवको जुन सवाल हो नि हो, त्यो नेपालकै परिवेशमा भने सम्पूर्ण नेपालीको डिग्निटीको रक्षा त भएन नि। यहाँ त आत्मगौरवको रक्षा त भने कुनै एउटाको त भएन नि, सम्पूर्ण नेपालीको आत्मगौरवको रक्षा हुनु परेन। राख्नुहोस् न। यहाँनिर के जोड्न खोज्यो भने यहाँले भन्नुभयो फ्रान्सबाट डिग्निटीको कुरा उठाएको त्यो छोडेको पनि कुरा जोड्नुभयो, कम्युनिजम र अर्को पुँजीवादको कुरा पनि गर्नुभयो, क्यापिटलिजमको कुरा गर्नुभयो। यहाँको पार्टीकै सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, जो कम्युनिस्टकै पृष्ठभूमिमा 10 वर्ष सशस्त्र जनयुद्धको दोस्रो कमान्डर भएर काम गर्नुभयो। अहिले कम्युनिस्ट हुन पनि रुचाउनु भएन, कम्युनिस्टहरूलाई कम्युनिस्ट पनि होइन भन्नुहुन्छ, जनआन्दोलनको उद्घोष पनि गर्नुभएको छ। अनि उहाँ चाहिँ राइट पर्सन हो त। यहाँले यदि त्यो कुरा दोषी मान्नुहुन्छ भने यहाँको पार्टीको एउटा जिम्मेवार व्यक्ति डाक्टर बाबुराम भट्टराई ठिक हो। उहाँले ठिकै भन्नुभएको छ नि त, कम्युनिजम फेल, क्यापिटलिजम फेल होइन। यो नेपालमै 70 वर्षदेखि काङ्ग्रेस कम्युनिस्टले शासन गर्यो गरेन, जनताले पटक पटक म्यान्डेट दियो कि दिएन। प्रधानमन्त्री देशको समस्या हल गर्यो कि गरेन, देश समृद्धि प्रगतितर्फ गयो कि गएन, त्यो मुख्य सवाल न हो। नेपाल दिन प्रतिदिन तल गइरहेको छ। यस्तो शासन, यस्तो संविधान, यस्तो शासन हामी निर्माण गऱ्यौँ कि दिन प्रतिदिन देश ओह्रालोतर्फ गइरहेको छ। अनि प्रधानमन्त्री बन्यो, चुनाव भयो, चुनाव पद्धति पनि गडबड छ। एउटा भोट दियो भने त लोकतन्त्र त्यो भएन नि। लोकतान्त्रिक मूल्य मान्यताको कार्यभार पनि यहाँ नेपालमा पुरा भएको छैन। त्यो कार्यभार त्यो दिन पुरा हुन्छ जुन दिन सम्पूर्ण नेपालीको नेपाल बन्छ र सबै नेपाली देशको स्टेक होल्डर हुन्छ। त्यसैले डाक्टर बाबुराम भट्टराईले कम्युनिजम फेल भन्यो भने ठिकै त भन्या हो। दुनियाँमा फेल भएको नेपालमा पनि फेल त भइसक्यो नि। 70 वर्षमा यी कम्युनिजम क्यापिटलिजम बोक्ने काङ्ग्रेस कम्युनिस्ट फेल भएन। समृद्धि त सुन्नुहोस्, देश प्रगतितर्फ गयो, समृद्धितर्फ गयो। 1 करोड मान्छे देशभन्दा बाहिर, 50 लाख उता के भन्छ यो कन्ट्रीतिर जनआन्दोलन पनि गरौँ भन्नुभएको छ। यो जसपाले भनेको हो कि डाक्टर बाबुराम भट्टराईले भनेको? त्यसमा आउला। पहिले त जुन यस्तो गम्भीर कुरा सवाललाई छोडेर तपाईँ कहाँ पुग्नु हो, त्यसमा आउला। त्यसैले यो चाहिँ
यो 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 शासन भनेको 70 वर्षमा यो देशमा काङ्ग्रेस कम्युनिस्टले शासन गरेन। त्योभन्दा पहिलोको छोडिदिउँ, राणा शासन र राजाको शासन छोडिदिउँ। काङ्ग्रेस कम्युनिस्टको प्रत्यक्ष शासन यो बिचमा त रह्यो नि त। तर नेपाल कहाँ पुग्यो, जनता कहाँ पुग्यो? आज जनता पहिचानको लागि, अधिकारको लागि लड्नुपर्ने, मर्नुपर्ने, यो हाम्रो देश, हाम्रो शासन हुनुपर्ने भने आवाज उठाउने, आन्दोलन गर्ने, तर संविधान बनाउने त्यो ताकमा राख्ने। तो मधेस आन्दोलन, चाहे आदिवासी जनजाति आन्दोलन, थारू आन्दोलन, रेशम चौधरी जेलमा अधिकार पहिचानको लागि लड्ने चाहिँ आजीवन कारावासमा। अनि केपी ओली के सिक्यो? 14 वर्ष चाहिँ ऊ आफै जेलमा बसेपछि रेशमलाई पनि 14 वर्ष जेलमा राख्ने सोच्या हो? यही हो लोकतन्त्र? त्यसैले त्यो होइन के, र त्यो असफल भएकै हो। डाक्टर बाबुराम भट्टराईले जुन त्यो सब चाहिँ कस्तो भने यो देशमा राष्ट्रिय मुक्ति आन्दोलन चाहिन्छ। एउटा राष्ट्रिय मुक्ति आन्दोलन चाहियो। जनआन्दोलन शब्द कति प्रयोग गर्ने? राष्ट्रिय मुक्ति आन्दोलन चाहियो देशमा, राष्ट्रिय मुक्ति क्रान्ति चाहियो देशमा। अब राष्ट्रिय मुक्ति आन्दोलनको तयारी भइरहेछ। जनता समाजवादी पार्टी भनेको कम्युनिस्ट काङ्ग्रेसले यो देशमा निकास दिन सकेन। यो अवस्थामा यो देशमा जनताले विकल्प खोजिरहेको छ, र त्यो वैकल्पिक निर्माणको लागि काङ्ग्रेस कम्युनिस्टबाट विद्रोह गरे, काङ्ग्रेस एमाले माओवादीबाट विद्रोह गरेका नेताहरू डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुभयो। उहाँ त माओवादीमा हुनुहुन्थ्यो नि त। अनि आधी गिलास खाली भनेर निस्किनु भयो नि त। भनेको त पुरा भएन। संविधान सभाबाट बनाएको संविधान पनि सबैको लागि प्रचण्डसँग नजिक हुँदै हुनुहुन्छ। अब फेरि अब कोसँग नजिक त कुरा व्यक्तिगत कुरा छोड्नुहोस् न, यहाँ नीति कुरा गर्नुहोस् न। डाक्टर बाबुराम भट्टराई माओवादी एजेन्डा, माओवादीले पुरा 17,000 मान्छे के को लागि मर्या थियो? प्रचण्डजीको अनुहार हेरेर मर्या थियो। त्यहाँ त उठाइएको थियो, अधिकार पहिचानको कुरा उठाइएको थियो नि त। अनि दियो त संविधान बनाउने बेलामा प्रचण्डजीले, धोका त दिनु त प्रचण्डजीले। अनि त्यो संसार संविधान डाक्टर भट्टराई त बाँकी कुरा कामको लागि विद्रोह गर्नुभयो नि। मोहन ठाकुर कङ्ग्रेसबाट विद्रोह गर्नुभयो नि। त्यहाँ त काङ्ग्रेस बनाउँदा पार्टीले चाहिँ नगरेपछि एमालेबाट अशोक राई महत्त्वपूर्ण नेता थियो नि, त्यहाँ विद्रोह गरेर निस्क्यो नि त। भनाइको मतलब 30 वर्षदेखि हामी त्यही अधिकार पहिचानको लागि ज्ञान भनौँ नि, त्यहाँबाट सुरु गरेको। उपेन्द्र यादव मधेस आन्दोलनबाट जन्मिया सबै, र त्यो अस्ति शिवलाल थापा मगर भनौँ नि, लगायत थुप्रो यो अधिकार पहिचान, सुशासन, समृद्धि चाहने र यो औपनिवेशिकताबाट देशलाई मुक्ति दिलाउने, नस्लीय चिन्तन सोचबाट देशलाई मुक्ति दिलाउने, यो सबै गोलबन्द हुनु आवश्यकता छ, र त्यो गोलबन्द भइरहेको छ। र यसको लागि एउटा राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ नेपालमा। त्यो राष्ट्रिय मुक्ति आन्दोलनले बल्ल चाहिँ नेपाल सबै नेपालीको बनाउँछ। अनि सुखी नेपाली, समृद्ध नेपाल बल्ल त्यसपछि बन्ने हो। न त यो त देखाइसक्यो 70 वर्षमा उनलाई देश 250 वर्ष भइसक्यो, 270 वर्ष भइसक्यो नेपाल निर्माण भएको। यो देश दुनियाँ कहाँ प्रगतिमा गइसक्यो। नेपाल चाहिँ दुल्लोमा के अरे गएको, नाक फुलाएको छ राष्ट्रवाद। अब यसमा मैले एउटा प्रश्न, जनताको चासो के पनि रहन जान्छ भने पटक पटक सरकारको मन्त्री हुनुभएका कारणले देश माथिबाट ओह्रालो लागिराख्नुमा यहाँको कति पनि भूमिका रहेन होला त? यो त म अघिदेखि भन्दैछु, यो त वैधताको लागि नै यो सब काम भइरहेछ। हामी सबै यो सिस्टमभित्र, यो सिस्टमै गलत हो नि त। यो सिस्टमभित्र मन्त्री हुने या प्रधानमन्त्री भएर त केही फरक पर्नेवाला छैन नि त। गलत सिस्टमलाई संस्थागत गरिराख्नु भएको छ। जबसम्म यो औपनिवेशिक शासन रहन्छ नि, त्यसलाई वैधताको लागि हामीले प्रयोग त गरिएकै हो नि त। अहिले पनि आन्दोलन जुन भइरहेछ, योभन्दा पहिले आन्दोलन गर्यो, त्योभन्दा पहिलो आन्दोलन गर्यो, सबै यो औपनिवेशिक शासनको वैधताको लागि यो औजारको रूपमा प्रयोग भइरहेको छ के सबै प्रयोग। अहिले पनि त्यही भइरहेको छ। अहिलेको जल्दोबल्दो इस्युमा पनि मैले यहाँलाई के जोड्न खोजेँ भने पछिल्लो समय के पनि विश्लेषण गरिएको छ भने यहाँ पनि जसपाको वरिष्ठ नेता हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई संघीय परिषदको अध्यक्ष हुनुहुन्छ। प्रचण्डसँग उहाँ नजिक हुँदै गर्दा जसपाबाट अलिअलि टाढा हुनुभएको हो कि या हुनुहुन्छ कि भन्ने यस्तो हो, कहीँ कतै के कनेक्सन छ? यो खुदरिया कुरामा नजाउँ के। व्यक्तिगत सम्बन्ध अब त्यत्रो वर्षसँगै लडेको मरेको प्रचण्ड डाक्टर बाबुराम भट्टराई त सँग त्यो व्यक्तिगत सम्बन्ध त नहुनु त के हुन सक्छ नि त, के भयो र? त्यो आफ्नो ठाउँमा छ। मुख्य कुरा नमिलेपछि त्यत्रो पार्टी छोडेर आएको नि त। मिल्न पनि सक्छ फेरि जानलाई। अब त्यसरी शङ्कामा लङ्का जलाउनु उचित छैन के। नजिक अर्को प्रसङ्ग के पनि जोड्न खोजेँ भने नेकपाको एकजना नेताले, त्यो पनि सत्तारूढ नेकपाको ओली समूहको एकजना नेकपाले निकट भविष्यमै जसपामा ठुलो पहिरो जाँदैछ भनेर अभिव्यक्ति दिनुभएको छ। यो बकवास वाहिया छुन। कस्तो भने मेरै बारेमा लेखेन,
मेरी बारेमा त लेख्यो, हाम्रा पार्टीका जसपाका सबै नेताको बारेमा लेखिरहेछ। राजेन्द्र महतो फलाना पार्टीमा जान्छ, उपेन्द्र यादव फलाना ठाउँ गर्दैछ, बाबुराम भट्टराई ऊ प्रचण्डसँग नजिक भयो रे, अनि फलानासँग भयो रे। यसको कारण बुझ्नु भएको छ? यसको कारण के भने वैकल्पिक शक्ति कम्युनिस्ट र काङ्ग्रेसको विकल्पमा वैकल्पिक शक्ति बन्नलाई जनता समाजवादी पार्टी अगाडि बढिसक्यो। जनताले हो भनेर जनताले नोटिस गर्न लागिसक्यो। नोटिस मात्रै होइन, जनउभार पनि देखाउन लागिसक्यो। अहिले ठाउँ ठाउँमा हामी मधेसमा चाहे पहाडमा जुन सभाहरू गऱ्यौँ, विरोध सभाहरू, त्यसमा जनसैलाब जनउभार त देखियो नि। जनसमर्थन जुन हिजोको दिनमा देखिएको थिएन, अहिले देखिएको छ। भनेको मतलब वैकल्पिक शक्तितर्फ जनता आकर्षित भएको छ। त कहाँबाट आएको? त्यो त कम्युनिस्ट काङ्ग्रेसमा लागेकाहरू नै आएको हो। त्यो जनता हिजो काङ्ग्रेस कम्युनिस्टलाई समर्थन गरेको जनता न हो। अब उनीहरूको जनाधार अब त्यहाँबाट खिस्केर अब जनता समाजवादी पार्टीमा आउन सुरु भएपछि अनि उसले अब त रोक्नु पर्यो नि त। रोक्ने कसरी रोक्ने? अब आफ्नो कर्मले त रोक्ने अवस्था छैन, अनि अफवाह फैलाउने नि त। अनि अफवाह कस्तो त्यो जनता समाजवादी पार्टीमा किन गइस्? त्यो पार्टीको फलाना नेता त फलाना पार्टीमा आउँदैछ, त्यो त मेरै पार्टीमा आउँदैछ भनेर कोही कतै जाँदै हुनुहुन्न, कतै कोही गइरहेको छैन। यो भ्रम अफवाहको खेती गरेर जनतालाई रोक्नलाई असफल प्रयास गरिरहेको हो। रुक्नेवाला छैन। 70 वर्षमा काङ्ग्रेस कम्युनिस्ट पटक पटक जनताले परीक्षण गरिसक्यो। अब फायर्ड बुलेट हो, यो रिजेक्टेड भइसक्यो। यसै बिचमा यहाँहरूको पार्टी एकताको मुख्य कारण तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरमका बिचमा एकता भइरहँदा नेकपा र कङ्ग्रेसको विकल्पमा जसपालाई उभ्याउने भनेर यहाँहरूले उद्घोष नै गर्नुभएको हो। अहिले पनि यहाँहरूको मिसनले निरन्तरता पाइराखेको छ। अब यहाँले नि भन्नुभयो नस्लीय चिन्तन भएको उहाँहरू नहटेसम्म मुलुक अगाडि बढ्दैन भनेर पटक पटक भनिराख्नुहुन्छ। मुलुक बनाउनका लागि त सत्ता सञ्चालनमै पुग्नुपर्छ। सडकबाट त परिवर्तन धेरै गर्न सकिँदैन, आन्दोलन गर्न सकिन्छ। त्यसकारणले जसपाकै नेतृत्वमा सरकार बन्नु पर्यो। त्यसका लागि आम जनताको मत ल्याउन सक्नु पर्यो। त्यो सम्भावना कति छ जसपाको? म भने नि, यसको लागि एउटा राष्ट्रिय मुक्ति आन्दोलनको तयारी हामी गरिरहेछौँ। यो जनता समाजवादी पार्टी अल्टिमेटली औपनिवेशिक शासनबाट मुक्तिको लागि, नस्लीय चिन्तन सोचबाट देशलाई मुक्त गराउनलाई केही सम्भ्रान्तहरूले कब्जा गरेर राखेको छ। आफ्नो स्वार्थको लागि शासन र संविधानको दुरुपयोग गरेको छ, प्रयोग गरेको छ। त्यसबाट मुक्त गराउनलाई र त्यो ठ्याक्कै नारा जुन हो, त्यो नारा यति नारा हो, त्यही नारा काम लाग्छ के समृद्ध नेपाल सुखी नेपाल नारा चाहिँ मन परेछ। नेपाली जनतालाई चाहिएको त्यही हो। त्यो नारालाई वास्तविकमा परिणत, त्यो सुखी नेपाली समृद्ध नेपाल अधिकार र पहिचान त्योसँग जोडिन्छ के। त्यसको लागि राष्ट्रिय मुक्ति आन्दोलन चाहिन्छ। यो औपनिवेशिक शासनमा मुक्ति दिलाउनलाई राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्नुपर्छ। रातोरात हुँदैन, टाइम लाग्छ, समय लाग्छ। अब आफ्नो कुरा तपाईँले अब यो जस्तै संवाद भइरहेछ, बिस्तारै विभिन्न मिडियामा जान्छ, कुराहरू जान्छ जनताको बिचमा, जनता गोलबन्द हुन्छ। गोलबन्द भएपछि हामी सङ्घर्षमा जान्छौँ। यसको स्वरूप कस्तो हुन्छ? सङ्घर्षमा जान्छौँ। सङ्घर्ष गएपछि अनि बल्ल आम जनताले त्यो कुरालाई अंगीकार गर्छ, स्वीकार गर्छ। राष्ट्रिय मुक्ति आन्दोलनबाट त्यो चाहिँ बहुल राष्ट्रिय राज्यको स्थापना हुन्छ के। नेपाल एकलबाट बहुलतामा जान्छ, एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्यको रूपमा जान्छ। यसको मतलब के हुन्छ? यो देश बाहुन क्षेत्रीको पनि हो, यो देश आदिवासी जनजातिको पनि हो, यो थारूको पनि हो, मधेसीको पनि हो, मुस्लिमको पनि, दलितको पनि, सबैको देश हो। र सबैले आफ्नो ठाउँमा पहिचान पाउँछ, अधिकार पाउँछ र सबै मिलेपछि देश समृद्धि र प्रगतितर्फ पनि जान्छ के। त्यसैले त्यो एजेन्डाका साथ, त्यो मिसनका साथ हामी अगाडि बढेका हौँ। सफल हुने विश्वास कति होइन? सफल जनता, यो जनताको एजेन्डा हो, हाम्रो एजेन्डा होइन नि। यो त जनताको एजेन्डा हो। यो जनताको, किनभने ठेस लागेपछि बुद्धि बढ्छ भन्छ के। यो पटक पटक काङ्ग्रेस कम्युनिस्टलाई ठेस लाग्यो नि त। हुँदाहुँदै कम्युनिस्टलाई 2/3 दिएर देखाइदियो नि त। यो के गर्यो त? यो केपी ओली र प्रचण्डले के गरिरहेछ त? कुर्सीको ताना जनतालाई परेशान, अनि यो चाहिँ प्रतिगमन कि प्रतिगमन, अनि जनतालाई परेशान गर्ने। त यो त काङ्ग्रेसलाई पटक पटक विगतमा हेरेकै हो। त्यसैले जनताले परीक्षण गरिसक्यो के, टेस्ट गरिसक्यो। यिनीहरू काम नलाग्ने भयो, विकल्प चाहियो। त विकल्प आकाशबाट त आउँदैन। पश्चिम उत्तर दक्षिण तराई पहाड हिमाल चारैतिर लड्न सक्नु पर्यो। सम्मिश्रण छ यहाँको पार्टीमा। यहाँले अघि नै भन्नुभयो काङ्ग्रेस नेकपा कुन सबै पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति छ। मञ्जुजी, आउने क्रम सुरुवात मात्रै भएको छ। सुरुवात मात्रै भएको छ। यो फायर्ड बुलेटबाट लिएर त केही फाइदै छैन। यो घिनाइसकेका व्यक्तित्वलाई लिएर के गर्नुहुन्छ?
यो त कम्युनिस्ट काङ्ग्रेसलाई बर्बाद गर्नेहरूलाई ल्याएर पनि के गर्ने। त्यसैले स्वच्छ छविका छ नि, छ अहिले देशमा छ, गाउँमा छ, देहातमा छ, तपाईँको जिल्लाहरूमा छ नि त, नेताहरू त आउँछ नि। पहिले त यो पार्टी समायोजनको अहिले हाम्रो जुन एकता गर्यो त प्रक्रिया नै पुरा भएको छैन, त्यो प्रक्रिया पुरा गर्न दिनुहोस् न, त्यसमा हामी लागेका छौँ। अहिले समायोजनमा विघटनका विरुद्धमा जसपा सङ्घर्षमै चाहिँ यहाँ नहुने कुरै भएन, तर सँगसँगै यहाँले नयाँ निर्वाचन क्षेत्र पनि हेरिराख्नु भएको भन्ने कुरा पनि छ। भनेपछि चुनावमा जान तम तयार हुनुभएको हो? ए बाबा, लोकतन्त्रमा त चुनावबाट त भाग्ने हो र? चुनावबाट त भाग्न मिल्दैन नि, भाग्न मिल्दैन। र के अरे निर्वाचन क्षेत्र त निर्वाचन भनौँ नि, पार्टीले अब जहाँ खटाइदिने त्यहाँ जाने। म त सर्लाहीको मान्छे, मलाई धनुषामा बिमले निधिको विरुद्धमा खटाइदियो त म त्यहाँ गएर त आखिर चुनाव त प्रतिस्पर्धा गरेँ त, जनताले निर्वाचित गर्यो। सप्तरी होइन, अब त्यो जो पार्टीले कहाँ पठाउँ, त्यो सब जहाँ पनि हुनसक्छ नि त। यो अहिले के यहाँहरूले मेन्टालिटी बनाइसक्नु भएको छ निर्वाचनमा जान सक्नुपर्ने हुन्छ है भनेर पहिचान गर्नुको कारण? नै सरी अहिले हामी म पटक भन्ने गरेको छु, अहिलेको थाई समाधान भनेको न पुनर्स्थापन हो न निर्वाचन हो। यो त अहिले चाहिँ यो जुन संविधान हो, यो के भन्छ नि, औपनिवेशिकतालाई कायम राख्ने संविधान, नस्लीय चिन्तन सोच बोकेका संविधान का लोकतान्त्रिक प्रावधानको रक्षाको लागि प्रतिगमनको विरुद्धको आन्दोलनमा हामी होमिएका हौँ के। लोकतान्त्रिक मूल्य मान्यताको निर्वाचनमा गयो भने यहाँलाई प्रश्न के गर्लान् भने जुन संविधानका विरुद्धमा हामीलाई सडकमा आन्दोलन गर्न कहाँ चुनाव भइरहेछ? ए मन्जुजी, चुनाव भइरहेछ कहाँ? यो त सातौं संविधानलाई कसरी यारघाटमा पुर्याउने त्यो काम पो भइरहेको छ यहाँ। यो चुनाव हुन्छ तपाईँ? कहाँ चुनाव हुन्छ? यो संविधानलाई सिद्ध्याउने काम पो भइरहेछ त। जुन संविधान सबैको संविधान बनेन त्यो संविधान नसिद्ध्याइ छोड्छ र यिनीहरूले, यो केपी ओली प्रचण्डजीहरूले यो सबै मिलेर संविधानलाई दाह संस्कार गर्नेवाला छ के? हेर्दै जानु होला नि, यो संविधान पनि स्वार्थको लागि प्रयोग भइरहेको छैन के। संविधान माथिको प्रहारका विषयमा प्रचण्डले जसपालाई प्रस्ताव पनि गर्नुभयो सँगसँगै जाउँ न भनेर। जसपा किन प्रचण्ड नेतृत्वको नेकपासँग आन्दोलनमा सँगै जान तयार होइन? के सँगै जाने? किन जाने सँगै? के को लागि सँगै जाने? सँगै त गएको थियो नि त। प्रचण्डजीसँग 30 दलीय गठबन्धनमा गयो होइन संविधान बन्नुभन्दा पहिले, अनि अधिकार पहिचान सबैलाई लिएर गर्छु भने होइन प्रचण्डजीले। अनि के गर्नुभयो? रातारात लात दिएर त्यो 30 दलीय गठबन्धनलाई अनि कहाँ गएर केपी ओलीसँग मिलायो होइन। अनि अहिले के हो प्रचण्डजीको एजेन्डा, अनि के हो काङ्ग्रेसको एजेन्डा? अनि 7 दलीय गठबन्धनमा हामी काङ्ग्रेस, एमाले, माओवादी सबैसँग मिलायो होइन, लडे होइन। अनि के गरे यिनीहरूले? अनि यिनीहरूले यस्तो संविधान बनायो आफ्नो लागि। दलहरूका बीचमा, नेताहरूका बीचमा विश्वासको सङ्कट छ। एउटा कुरा त त्यो हो। त्यसैले सहकार हुन्छ, नहुने कुरा के छ, तर कुरा त क्लियर हुनु पर्यो नि। खालि कुर्सी पाउनलाई र चाहिँ यो कुनै न कुनै यो औपनिवेशिक शासनलाई के भन्छ वैधता प्रदान गर्नलाई आन्दोलनमा आइजा गर, त्यो होइन। त्यसैले कुरा क्लियर हुनुपर्छ। सहकार गर्न पनि केही छैन, तर कुरा क्लियर हुनु पर्यो नि त, के को लागि त? अनि हिजोसम्म तिमी यही संविधानलाई सुधार गरेर संशोधन गर्न भनेर नगर्ने, अनि त्यो केपी ओलीले सरकारमा समेत उपेन्द्र यादवलाई तानेर लगायो होइन, गरिदिन्छु भने होइन, कोही गरिदिएको त? अनि ठगे नि त। अनि त्यसमा प्रचण्डजी थिएन, त्यो सरकारमा थियो नि प्रचण्डजी। अनि त्यसैले यो ठग्नेहरू यो त सतर्क हुनु पर्यो नि। त्यसले हुँदैन। यो एजेन्डा तय हुनुपर्छ, सहकारको लागि पनि एजेन्डा तय हुनुपर्छ। र अब चाहिँ यो चाहिँ वैधता, औपनिवेशिक शासनको वैधता, नस्लीय चिन्तन सोचलाई वैधता दिने काम गर्नुहुन्न। अब वास्तविक जनताले खोजेको परिवर्तन दिन सक्नुपर्छ। त्यसको लागि एजेन्डा बनाऊ न। त्यो एजेन्डा बनाएर सबै नेपालीको लागि बनाइदिउँ न संविधान। सबै नेपालीको लागि शासनको के अरे पद्धति निर्माण गरौँ। उच्चारण गर्नुभएको शब्द सबै जनताका लागि साझा, सबैले मान्ने संविधान बनाउन भनिराख्नु भएको छ। संविधान फेरि पुनर्लेखन नै गर्नुपर्छ भन्ने हो? होइन, बनाऊ भनेको त्यो संविधानमा संशोधन हुन सक्छ, परिवर्तन हुन सक्छ, पुनर्लेखन हुन सक्छ। भनेको मतलब त्यही आखिर त्यो संविधानमा पनि त सबै सुधार गर्न सकिन्छ नि त। अन्त्यमा छौँ। अब जति तर्क गरे पनि मुलुकको समाधान त शान्त रूपले अगाडि बढ्ने हो, सहकार्यमै अगाडि बढ्ने हो। कुनै एउटा व्यक्तिले, एउटा पार्टीको मात्रै भिजनमा अगाडि बढ्न सक्दैन। त्यसकारणले साझा प्रयास के हुन सक्छ? साझा प्रयास यसको लागि, यतिसम्मको लागि होइन, यो कुर्सीको तानातान, मुलुक अगाडि बढाउन, मुलुक अगाडि बढाउन जुन हामीले भन्यौँ नि, यो शासन र संविधान सम्पूर्ण देशको जनताको लागि हुनु पर्यो। शासन र दुईटै म भनिरहेको छु, संविधान र शासन
त्रुटिपूर्ण हो। संविधान र शासनको चरित्र औपनिवेशिक भयो, नस्लीय चिन्तन सोच बोकेकाबाट प्रभावित भयो, केही सम्भ्रान्त शासक वर्गले कब्जामा राख्यो, त्यसबाट देशलाई निकाल्नु पर्यो। त्यो दृष्टिकोणबाट हामी सबै गर्नुपर्छ, सबै नेपालीको लागि हामीले गर्न सक्नुपर्छ। अब यसमा त सबै त आउँदैन, जो औपनिवेशिक चलाउन चाहन्छ ऊ आउँछ, आउँदैन नि। जो होइन यही चिन्तन, त्यही चिन्तन, नस्लीय चिन्तन बोकेर त्यो अलिकति मान्छे न हो। त्यो होली माइनले कुन बाहुनको संस्कृति रक्षा हुन्छ नेपालमा, तर त्यो पनि ल्याए नि त केपी ओलीजीले। त्यसैले के भन्छ भने यो जो यसमा सहमत हुन्छ, यो देश बहुल राष्ट्रिय राज्य हो, यो नयाँ यो नेसन बिल्डिङ प्रोसेस, राष्ट्र निर्माणको प्रक्रियामा यो साझा नेपाल सबैको नेपाल हो, साझा फुलबारी हो र बहुल राष्ट्रिय राज्य निर्माणमा जो जति सम्भव हुन्छ, सहमत हुन्छ, सबै मिलेर अगाडि बढ्ने हो। त्यो समय आउँदैछ, समय लाग्छ, रातारात हुँदैन। अब यति वर्षौँ वर्ष, सैकौँ वर्षको चाहिँ औपनिवेशिकता कसरी अन्त हुन्छ? त्यसैले यो आन्तरिक औपनिवेश जुन हो त्यसबाट नेपाललाई मुक्ति दिलाउनुपर्छ कि 1%ले औपनिवेशिक शासन गरिरहेको छ सुरुदेखि अहिलेसम्म, त्यसबाट नेपाललाई मुक्ति दिलाउनुपर्छ। त्यसमा यो मुक्ति दिलाउन चाहनेहरू गोलबन्द भइरहेको छ। आगामी दिनमा यो गति अझ अगाडि बढ्छ र नेपाल, किनभने त्यसको अलावा कुनै उपाय नै छैन। मैले भने नि 7 वटा होइन 17 वटा यो मानसिकताबाट संविधान बनाउनुहोस् र जस्तो सुकै शासन, अब गणतन्त्रभन्दा अर्को कुनै राम्रो शासनै छैन। अब कुनमा जाने हो खोइ कुनै। शासन व्यवस्थाको लडाइँ हुन सक्दैन। प्रचण्डले एउटा शब्द के प्रयोग गर्नुभएको थियो संसदमा भने राजनीतिक व्यवस्थाका लागि अब लडिराख्नु पर्दैन, राजनीतिक लडाइँ सकियो भनेर। अब सकिएको हो, उहाँको त सबै सकियो, फेरि लडिराख्नु भएको छ। त्यही त, अब स्वार्थ पुरा भएर लडिहाल्छ नि। स्वार्थको लडाइँ नै लड्या उहाँहरू जहिले पनि स्वार्थको लडाइँ लड्या हो र स्वार्थको लडाइँ लड्ने, फेरि पुरा भएन भने फेरि स्वार्थको लडाइँ लड्ने, संविधान आफै बनाउने, आफै कुल्चिने, रक्षक नै भक्षक भइदिने। त त्यो चाहिँ आफ्नै लागि बनाउने, फेरि आफै लागि चाहिँ कुल्चिने, त्यो धन्दाहरू उहाँहरूले गर्नुभएको छ, अहिले पनि गरिराख्नु भएको छ। त्यसैले प्रचण्डजीको अब उहाँलाई सोध्नुपर्छ, यो 17,000 जुन मान्छे तपाईँ मार्न लागेको हो, त्यो एजेन्डा पुरा भयो त सबैको? के भयो त? त्यसैले त जनताले खोजिरहेको छ नि त। त्यो एजेन्डा जनताले कहाँ बुझाएको छ? जनताको छोराछोरी मारिएको छ नि त। अब जनताले अझै पनि, उहाँले पनि भेज नन भेज आन्दोलनको कुरा गर्नुभयो। यहाँहरूले पनि अब देशव्यापी रूपमा राष्ट्रिय मुक्तिको आन्दोलन घोषणा गर्छौँ हामी केही दिनमा भन्नुभयो। जनताले हिंसात्मक आन्दोलन खोजेका छैनन्। खास गरी म जसपाकै बारेमा केन्द्रित रहेर अन्तिम प्रश्न के सोध्न चाहे भने आन्दोलनको स्वरूप कस्तो हुन्छ? शान्तिपूर्ण हुन्छ कि होइन? राष्ट्रिय मुक्ति आन्दोलन शान्तिपूर्ण हुन्छ नि। राष्ट्रिय जनताको आन्दोलन त्यो त अवज्ञा आन्दोलन हुन्छ। राज्यलाई यो औपनिवेशिक शासनलाई अवज्ञा गर्छ के? यो भएन, यो औपनिवेशिक शासन हुँदैन। अवज्ञा गरेपछि लास्टमा जनताको विजय हुन्छ के? त्यो जनतामा यति ताकत हुन्छ, त्यसको लागि बन्दुकी उठाइराख्नु पर्दैन। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। ल, यहाँले पनि धन्यवाद। थ्याङ्क यू। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ जनता समाजवादी पार्टीका वरिष्ठ नेता पूर्व मन्त्री राजेन्द्र महतोसँग। उहाँसँग संसद विघटनसँगै जसपा पनि देशव्यापी रूपमा आन्दोलनरत छ र उसको आगामी कार्ययोजना रणनीति के छ, अहिले संसद पुनर्स्थापना वा ताजा जनादेश भन्ने विषयमा दलहरू पनि आन्तरिक रूपमा छलफलमा रहेका छन् र यस विषयमा उहाँका व्यक्तिगत र उहाँका पार्टीका धारणाहरू के हुन् भनेर केन्द्रित रहेर आज हामी देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।